निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलास तोक्ने विषयमा प्रश्न उठाउन नमिल्ने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको महाभियोग सिफारिस समितिको बैठकमा बयानका क्रममा जबराले इजलास तोक्ने संवैधानिक अधिकार प्रधान न्यायाधीशलाई नै दिएको भन्दै इजलास तोक्ने विषयमा प्रश्न उठाउन नमिल्ने बताउनु भएको हो। उहाँले संवैधानिक नियुक्तिको विषय केही समय कोरोनाका कारण अवरुद्ध भएको र त्यसपछि आफूले उक्त मुद्दा नहेर्ने बताएको धारणा राख्नुभयो। संवैधानिक नियुक्तिको मुद्दालाई रोक्न खोजेको आरोपको समेत कुनै पुष्टि नहुने उहाँको भनाइ छ। त्यस्तै उहाँले मन्त्री परिषदमा भाग माग्यो भन्ने कुराको आफूले यसअघि नै खण्डन गरिसकेको जानकारी दिनुभयो। जबराले मन्त्री बनाउने काम प्रधानमन्त्रीको भएको भन्दै कसैको अनुरोधका भरमा नै मन्त्री बनाउने भन्ने कुरा सोच्न नसकिने धारणा राख्नुभयो। यस विषयमा आफूलाई जोड्नु कुनै तर्कसङ्गत नभएको र मन्त्री बनाउन दबाब दिएको भन्ने आरोप गलत रहेको उहाँले बताउनुभयो। जबराले प्रधान न्यायाधीश नै राजनीतिक भागभण्डाको सौदाबाजीमा सहभागी भएको भन्ने आरोपमा पनि कुनै सत्यता नरहेको दावी गर्नुभयो। इजलास गठन गर्ने यो प्रधान न्यायाधीशलाई संविधानले र न्याय प्रशासन ऐनले दिएको जिम्मेवारी र जिम्मेवारी हो। यो विवेकमा प्रश्न उठाउनै सकिन्न, दिएको जिम्मेवारी हो त्यहाँ। र मैले कुनै पनि मुद्दा न्यायाधीशकैमै पेस गर्ने हो र सबै न्यायाधीश अस्ति पनि मैले भनिसकेँ, मेरो आफ्नो बयानमा भनेको छु, सबै न्यायाधीश सक्षम र स्वतन्त्र छ। सर्वोच्च अदालतको न्यायाधीशलाई यसरी शङ्का गरिनु हुँदैन, यस्तो शङ्काले कुनै पनि निराकरण हुँदैन। अस्ति पनि मैले भनिसकेको छु, अस्ति अघिल्लो पटकको बयानमा मैले भनेको छु, मलाई म आज निलम्बनमा भएको 6.5 महिना, आज त 7 महिना हुन लाग्यो, त्यो बेलासम्म आजसम्म नै यसको फैसला हुन सकेको छैन। त्यसले गर्दाखेरि मुद्दा फैसला हुन त प्रक्रियामा जानुपर्छ, रोक्ने नरोक्ने प्रश्नै छैन। मेरो कुनै त्यसमा चाहिँ रोक्नलाई कुनै न्यायाधीशलाई भनेर यो रोक्न लगाएको विषयवस्तु नै होइन र त्यो हुँदै पनि होइन। मैले यो मुद्दा जुन चाहिँ संवैधानिक नियुक्तिको मुद्दा छ, तत्कालको अवस्थामा मैले यो दुईवटा संसद विघटनको मुद्दाहरूबाट लानु भयो, त्यस पछाडि कोरोनाको कारणले गर्दाखेरि अवरुद्ध भयो, त्यस खुल्यो पछाडि तत्कालै पेस हुँदाखेरिकोमा प्रश्नहरू उठ्यो, प्रधान न्यायाधीश बस्ने नबस्ने भन्ने उठ्यो। त्यस पछाडि मैले बस्दिनँ भनिसकेर, मैले अब बस्न नहुने भन्ने कुरो मेरा सहकर्मी साथीहरूले चाहिँ नबस्दिएर 2 दिन छुट्टी लिए हुन्छ, हियरिङको बेला र अर्को निर्णय गर्ने बेलामा बस्दाखेरि हुन्छ, कामु भनेर गरिदिँदाखेरि मिल्छ भने पछाडि मैले त्यसैलाई सहमति जनाएर मैले आफैले मुद्दा हेर्दिनँ भनिसकेपछि फेरि यो मुद्दालाई लम्बाउनु पर्ने, म आफैले हेर्नुपर्ने र यसलाई चाहिँ बगाउनु पर्ने, मेरो के दायित्व र कर्तव्य र के स्वार्थ छ, मेरो वृद्धको यो के हो, यो त मेरो वृद्धको यो त मुद्दा होइन। त्यसले गर्दाखेरि यस्तो यो जुन उजुरी छ यो निरर्थक हो, यो गलत हो, यो यो कुनै यो कस कुनै पनि तथ्य र उसले आधारले यसलाई पुष्टि हुँदैन। पत्र पत्रिकाहरूमा प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग माग्यो, माग्या छ र फलानु चाहिँ मन्त्री हुँदैछ भनेर आयो। त्यो कुरालाई मैले विज्ञप्ति मार्फत यो गलत हो, यो होइन भनेर मैले निकालेँ। मन्त्री बनाउने क्रिया संविधानले प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीले कसैको दबाबमा, कसैको प्रभावमा अनि कसैको अनुरोधमा मन्त्री परिषद गठन गर्नुहुन्छ भन्ने कुरो हामीले कल्पना गर्न सक्छौँ। त्यस्तो आरोप पनि प्रधान न्यायाधीशलाई लगाउनु मिल्छ र पटक पटक प्रधानमन्त्रीले होइन है, यो जुन मन्त्री बनाएको छ यो त हाम्रै क्रियाशील सदस्य हो, त्यत्रो सहयोग गरेका सदस्य हो, उसले बनाएको हो भनेर भन्नु। त्यस पछाडि त्यसमा संलग्न अरू राजनीतिक दलहरूले होइन, त्यो त कङ्ग्रेसले उहाँहरूको आफ्नै मान्छेलाई बनाउनु भयो, यसमा प्रधान न्यायाधीशको केही भूमिका छैन भन्नु हो, र पनि यो टाँसिया टाँसै नै हो, प्रधान न्यायाधीशलाई टाँसिया टाँसै यो टाँसिनु नहुने, यस्तो क्रियाहरू प्रधान न्यायाधीशले गर्छ भन्ने कुराको हामीले प्रिजम पनि गर्नुहुन्न, अनुमान पनि गर्नुहुन्न। यो पदीय दृष्टिकोणबाट प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट यसरी उसलाई सामान्य प्रधानमन्त्रीज्यूलाई दबाब दिने अनि यस सिफारिस गर्ने अनि उहाँले बनाइदिने भन्ने क्रियाहरू हुनै सक्दैन, हुँदै हो। त्यसले गर्दाखेरि यी असत्य कुराहरूमा हामीले पछाडि लाग्नु हुँदैन, यसमा सत्यता छैन, यो मलाई लगाएको यो गलत आरोप हो। राजनीतिक दलहरू बिच भागभण्डाको सौदाबाजीको कुरा बाहिर आयो, यो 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 पनि नै पत्रिकामा आएको थियो, त्यसले गर्दा यो नै यसैमा इन्लिस्ट भयो। यसलाई पुष्टि गर्ने आधार कारण छैन, यसले कुनै पनि आधार छैन, कुनै यसमा सत्यता छैन।
प्रधान न्यायाधीशले राजनीतिक दलसँग के सौदाबाजी गर्नु के कुरा के विषयमा राजनीतिक दलसँग सौदाबाजी गर्नु यो सौदाबाजी यो यो विषय गरियो भन्ने भइदिया भएको हुन्थ्यो त्यो पनि छैन अनि त्यस पछाडि संविधानले प्रत्यावृत गरेको शक्ति सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त नै समाप्त हुने आशंका बढाएको यो कसरी केले पुष्टि हुन्छ मंगलबारसम्म जबरासँग 43 प्रश्न सोधेको समितिका सचिव एवं प्रवक्ता लक्ष्मी गौतमले जानकारी दिनुभयो अब पूरक प्रश्नका लागि आवश्यक दिनमा जबरालाई बोलाइने उहाँले बताउनुभयो उहाँले बुधबार बिहान पुनः समितिको बैठक बस्ने र बयानका क्रममा नाम आएका व्यक्तिहरूलाई पनि सोधपुछ गर्ने बारेमा आवश्यक निर्णय हुने जानकारी दिनुभयो बयानको प्रक्रिया निरन्तर जारी रह्यो आज चाहिँ क्वेसनमा प्रश्न नम्बर 36-43 प्रश्न सोध्ने र त्यसको उत्तर लिने काम भएको छ त्योभन्दा अगाडिको प्रश्नहरूको जेएस अगाडि नै सम्पन्न भइसकेको उनीहरूलाई जानकारी पनि छ र थप पूरक प्रश्नका विषयमा चाहिँ अहिलेसम्म भएका यो बयानमा उहाँले उल्लेख गर्नुभएको कुराहरूलाई हामीले चाहिँ रेकर्डहरू पनि उतार्दैछौँ त्यसको आधारमा भर्बेटिम उतारिसकेर र त्यो समेत मान्यजीहरूले अध्ययन गर्नुहुन्छ र त्यसको आधारमा पुनः त्यस पूरक प्रश्नका लागि उहाँलाई समय दिएर चाहिँ उहाँलाई बोलाउने भन्ने कुरा गर्नुभएको छ र भोलि बिहान 9 फेरि समितिको बैठक छ 9 बैठकले यस विषयमा समेत थप केही स्पष्ट पार्छ निर्णय अनि अरू अब आज निर्णय थाहा पाइहाल्नुभयो अब समिति सचिवलाई चाहिँ यो समिति सचिवलाई प्रवक्ताको रूपमा माधवसुधार समितिको चाहिँ सूचना एकद्वारबाट जाओस् भन्ने हिसाबले प्रवक्ताको रूपमा चाहिँ चयन गरेको छ त्यो यहाँले जानकारी पाउनुभएकै छ र अब भोलि बिहान 9 बैठक पश्चात त्यसमा चाहिँ बुन्नुपर्ने प्रमाणहरू र बुन्नुपर्ने त्यहाँ उहाँले विभिन्न यी कागजातहरूमा उल्लेख भएका व्यक्तिहरू अथवा उहाँले बयानका क्रममा उल्लेख गर्नुभएका व्यक्तिहरू लगायतका विषयमा बयान समितिमा छलफल गरेर कोकललाई चाहिँ प्रमाणको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो समितिमा बोलाएर चाहिँ अनुसन्धानको सिलसिलामा बुझ्नुपर्ने कुराहरू बुझ्ने भन्ने निर्णय चाहिँ बैठकले गर्ने भएको छ गत फागुन 1 जबरा वृद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएको थियो त्यसपछि उहाँ निलम्बनमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मानिसका बीचमा रहे पनि अहिले एक्लो महसुस हुन थालेको बताउनु भएको छ मंगलबार काठमाडौँमा माओवादी केन्द्रका नेता सुदन किरातीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको लोकार्पण गर्दै अध्यक्ष प्रचण्डले जनयुद्धका बेला सिङ्गो मानव जातिका लागि काम गरेको अनुभूति भएको भए पनि अहिले एक्लो महसुस हुन थालेको बताउनु भएको हो प्रचण्डले जीवनको बोध हुन छाडेको र स्वार्थका लागि काम गरिरहेका त छैनौं भन्ने अनुभूति हुन थालेको समेत जिकिर गर्नुभयो अहिलेको अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा भने अहिले पनि नछाडेको उहाँले बताउनुभयो प्रचण्डले जनयुद्ध र शान्ति सम्झौतासँग सम्बन्धित हजारौं यथार्थमा आधारित पक्ष रहे पनि यथार्थमा उत्खनन हुन नसकेको र यसको महत्त्वलाई बुझाउन नसकिएको धारणा राख्नुभयो आधुनिक नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्न नहुने उहाँको भनाइ छ जनयुद्धसँग सम्बन्धित शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित यस्ता हजारौँ संस्मरणहरू हजारौँ यथार्थमा आधारित पक्षहरू रहेका छन् र यसको जुन स्तरबाट उत्खनन हुनुपर्ने हो यसको अन्वेषण हुनुपर्ने हो र समाजमा स्थापित गर्नुपर्ने हो त्यस्तो हुन सकेको छैन एकदमै कम मात्रै भएको छ मानिसहरूले यसको महत्तालाई यसको गहिराईलाई मानिसले मानिस भएर जन्मेपछि जीवनलाई कसरी व्यतीत गर्ने भन्नेसँग सम्बन्धित त्यही कुराको त्योभन्दा ठुलो गहिराईमा यता आधुनिक नेपाल निर्माणको सन्दर्भमा अरू छ जस्तो मलाई लाग्दैन शान्तिको महत्त्व
युद्ध में सहभागीहरूलाई जति गहिरो गरी थाहा हुन्छ अरूलाई हुँदैन भनिन्छ। मानव जाति को विकास क्रम को पछिल्लो 4000 वर्ष को इतिहास में झन्डै 3500 भन्दा बढी वर्ष युद्ध में बिताएको छ मानिसले, थोरै मात्रै शांति काल में बितेको छ। त्यसरी समाज अगाडि बढेको छ र शांति को महत्व, मानव जीवन को महत्व युद्धबाट परिभाषित छ, त्यसले मात्रै राम्रोसँग बुझ्न सक्दछ। जीवन को महत्व, जीवन प्रति को अनुराग, संवेदना, त्यसको गहिराई, त्यसको उचाई, त्यो कठिन दिन में जति थियो अहिले छैन। अहिले हामी सुरक्षित छौं, छन त भौतिक रूपले हामी मन्त्री प्रधानमन्त्री माननीय पनि भएका छौं, तर जीवन को आनन्द अनुभूति भनौं या जीवन बोध, त्यति बेला जो गर्व को साथ हामीले आफ्नो जीवन को औचित्य र अर्थ परिभाषित गर्थ्यौं, अनुभूत गर्थ्यौं, अहिले हामीलाई गाह्रो परिराखेको छ। यो जीवन को सार्थकता, यसको औचित्य, यसमा गर्वबोध गर्न गाह्रो भएको छ। अहिले हामी लाखौं करोडौं मान्छेका बीचमा छौं, तर एक्लो एक्लो महसुस हुन्छ आजभोलि, कहिलेकाहीँ एक्लैको बढिया छ। त्यसकारण जीवन बोध पनि वास्तवमा एउटा उदात्त भावनाका साथ महान कामको निम्ति समर्पित छु भनेर आफूलाई लाग्दा हुने अनुभूति र हामी कहीँ पदको निम्ति, प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति त काम गरिराखेका छैनौँ भनेर हुने अनुभूतिमा आकाश जमिनको फरक हुँदो रहेछ। हाम्रो समाज रूपान्तरणको, सामाजिक न्याय र समाजवादको यात्रा हामीले छोडेका छैनौँ, हामी बाँचिराखेका छौँ, हामी रात दिन खटिराखेकै छौँ भने त्यही सपना दिमागमा भएकै कारणले हामी अगाडि बढिराखेका छौँ। नत्र दिनदिनैको आजभोलिकै मात्रै दिनचर्या हेर्ने हो भने हामीलाई गर्वानुभूति छैन, हामीलाई आनन्दको अनुभूति पनि छैन, जीवनको महत्त्व महान हो मेरो भन्ने पनि अनुभूति कमजोर परेको छ। खालि हामी फेरि पनि त्यो महान यात्राकै प्रक्रियामा छौँ, यो एउटा घुम्तीमा हामी आएको हो, एउटा मोडमा र एउटा बिसौनीमा हामी बसेका छौँ, हाम्रो यात्रा जारी छ। प्रचण्डले युद्धमा सहभागीहरूलाई जति शान्तिको महत्त्व अरूलाई नहुने टिप्पणी पनि गर्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँ धनराशिको भवनकीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेशनद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच महावीर पुनलाई उक्त पुरस्कार प्रदान गरिएको हो। शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायतले पुनलाई उक्त पुरस्कार हस्तान्तरण गर्नुभयो। कार्यक्रममा मन्त्री पौडेलले नेपालमा अनुसन्धानका काममा कसैलाई चासो नभएको पाइएको बताउनुभयो। आविष्कार र अनुसन्धानमा महावीर पुनले खेलेको भूमिकालाई सबैले सकारात्मक रूपमा लिएको उहाँले बताउनुभयो। मन्त्री पौडेलले असोज 1 गते सरकारले विज्ञान दिवस पनि मनाउन लागेको जानकारी दिनुभयo। नेपालमा नास्ट भन्ने संस्था रहेको र दिनहुँ छलफल हुने गरे पनि अनुसन्धानको क्षेत्रमा चासो देखिएको उहाँले बताउनुभयो। अपवादको रूपमा महावीर जी हुनुहुन्छ, उहाँलाई सबैले पोजिटिभ रूपमा लिन्छ, किनभने उहाँको शैली, स्वभावका कारणले, प्रस्तुतिका कारणले उहाँले राखेको कुरालाई सबैले सकारात्मक रूपमा लिन्छन् र हामीले सबैले मिलेर देशको अहिलेको अवस्थालाई फेर्नै सकिँदैन म भन्दैन, फेर्न सकिन्छ र फेर्ने सङ्कल्प गऱ्यौँ भनेदेखि चाहिँ सम्भावना छ। र त्यसको निम्ति यो कार्यक्रम, खास गरी रिसर्च सेन्टर, खास गरी यो राष्ट्रिय आविष्कार केन्द्र भनेर उहाँले जुन अभियानको रूपमा सुरुवात गर्नुभएको छ, यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पहिले विज्ञान र प्रविधि फरक थियो, महावीरजीको र यस प्रकारका विज्ञता प्राप्त गर्ने अथवा यसमा लाग्ने, विज्ञता मात्रै मैले भन्दिनँ, यसमा इच्छा शक्तिशाली लाग्नेहरूको बारेमा कहिलेकाहीँ चर्चा हुँदैछ र यही हामीले असोज 1 गते विज्ञान दिवस पनि मनाउँदैछौँ। अस्कल क्याम्पस सुरुवात भएको दिनलाई मानेर विज्ञान दिवस पनि मनाउँदैछौँ। मैले यहाँहरूलाई किन स्मरण गराउन खोजेको भने, हामी यो आविष्कार केन्द्रको प्रसङ्ग विज्ञान र प्रविधिसँग जोडिएको छ र नास्ट भन्ने हामी कहाँ एउटा राज्यले स्थापना गरेको संस्था छ, दिनहुँ त्यसको छलफल म पनि हुने गर्छु, खास
खासै गरी कसैलाई चासो छैन, अरू अरू विषयमा चासो छ, अनुसन्धानको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा हामी कहाँ चाहिँ चासो कम हुने गर्छ। र हामी कहाँ विश्वविद्यालयहरू पनि छ, नास्ट भन्ने संस्था एकातिर आविष्कारको जिम्मेवारी बोकेर उभिएको छ भने विश्वविद्यालयहरू पनि रिसर्च सेन्टरको रूपमा छन्। हामीले अस्ति विश्वविद्यालयका भिसिओसँग छलफल गरेर यो नास्टका चाहिँ अनुसन्धान केन्द्रहरू विश्वविद्यालयसितै कोअर्डिनेट गरेर चलाउँ भनेर सुरुवात गर्ने निर्णय गरेका छौँ। पुरस्कार ग्रहण गर्दै पुणले आविष्कार केन्द्रको शुभारम्भ मात्रै आफूले गर्न खोजेको भन्दै नेपालमा धेरै आविष्कार क्षेत्र विकास गर्नुपर्ने बताउनुभयो। नेपालमा युवाहरू रोजगारीको लागि बाध्य भएर कोही रहरले गएको छैन, बाध्य भएर विदेशमा जाने जुन चलन छ त्यो चाहिँ त्यसले त्यो देखेर चाहिँ मलाई नेपाल त गरिब पो रहेछ भन्ने कुरा थाहा भयो। तपाईँहरूले कतिलाई थाहा त्यतिको महसुस गर्नुभएको छ, यदि नेपाल चाहिँ समृद्धि भइदिएको भए यसरी चाहिँ हाम्रो नेपालीहरू 50-60 लाख नेपालीहरू बाहिर जानुपर्ने थिएन। त्यस कारणले यसको रोजगारीको सिर्जना गर्नको लागि उपाय के हो त? अब म जस्तो मान्छेले रोजगारी सिर्जना गर्ने त कुरै छैन, कुनै चान्सै छैन भन्नु, किनभने मेरो आफ्नै व्यवसाय छैन, मैले आफैले केही रोजगारी गरेकै छैन, भनेपछि मैले कसरी व्यवसाय के अरे रोजगारी सिर्जना गर्न सक्छु? तैपनि मैले सोचेको कुरा के हो भने रोजगारीको सिर्जना चाहिँ गर्नुपर्ने रहेछ भन्ने बुद्धि आयो 20 वर्ष नेपालमा काम गर्दा। अनि रोजगारीको सिर्जना त कसरी हुने रहेछ त भन्ने कुरा थाहा पाउनको लागि अब धेरैको धेरै किसिमको ऊहरू होला, सोचाइहरू होला, तर त्यो त्यस्तो गहिरिएर सोच्नु पर्नु पर्ने कुरो छैन रहेछ। त्यो चाहिँ विदेशलाई हेरेर पुग्दो रहेछ क्या, अमेरिकामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ, जापानमा कसरी गरिरहेको छ, कोरियामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ, अहिले 6-7 लाख नेपालीहरू मलेसियामा छ, मलेसियामा रोजगारीको सिर्जना कसरी गरिरहेको छ, अनि गल्फ कन्ट्रीहरूमा हरेक देशमा रोजगारीको सिर्जना कसरी गरिरहेको छ त? रोजगारीको सिर्जना गर्नको लागि उद्यमीहरूको सिर्जना गर्नुपर्ने रहेछ, किनभने रोजगारी उद्यमीहरूले सिर्जना गर्ने चिज हो। हामी के कुरामा हामी चाहिँ अलिकति यो झुकिएका छौँ अथवा हामी चाहिँ अल्झिएका छौँ अथवा हामीले के कुरा चाहिँ बुझिरहेका छैनौँ भने हामी नेपालीहरूले रोजगारी सरकारले क्रिएट गर्ने हो, रोजगारीको सिर्जना सरकारले गर्ने हो भनेर अनि सरकारलाई गाली गरिरहेछ। अनि यहाँ जति पनि हामी विदेशमा गएर दुःख पाइरहेका छौँ नेपाल सरकारले गर्दाखेरि हामीले चाहिँ दुःख पायो, किनभने सरकारले रोजगारीको सिर्जना गरिदिएन। रोजगारीको सिर्जना वास्तवमा उद्यमीले गर्ने हो। नेपाल गरिब भएकै कारण युवाहरू विदेशी नै बाध्य भएको र उद्योगी व्यवसायीहरूले नै रोजगारीको सृजना गर्नुपर्ने उहाँले बताउनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएकाहरू विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका नीता गौतम दीक्षित, विनोद शर्मा र डिएन पराजुली विरुद्ध उजुरी आह्वानका लागि 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको जानकारी दिनुभयो। संसदको कार्यकाल केही दिनमा सकिने भएपछि प्रक्रिया छोट्याएर सुनवाई गर्ने विषयमा बैठकमा छलफल भएको थियो, तर त्यसले बाहिर नकारात्मक सन्देश जाने भएकाले नियमित प्रक्रिया नै सुरु गर्ने निर्णय बैठकले गरेको हो। समिति सभापति कर्णले संसदीय सुनवाई समितिको कार्यविधि अनुसार नै प्रस्तावित व्यक्तिहरूको बारेमा उजुरी दिन सार्वजनिक सूचना जारी गर्ने निर्णय भएको बताउनुभयो। माननीय सदस्यहरू, संसदीय सुनवाई समितिको कार्यविधि 2075 दफा 12 बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना उजुरी भए त्यस्तो सूचना उजुरी समिति समक्ष दिने
प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गर्दिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। बैठकमा समिति सदस्यहरूले सार्वभौम प्रतिनिधि सभाको समय अवधि तोक्ने काम आयोगलाई नभएको बताएका थिए। बैठकमा एमाले मुख्य सचेतक विशाल भट्टराईले निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल तोक्नु उचित नभएको बताउनुभयो। उहाँहरूले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल चाहिँ यति नै हुन्छ भन्ने प्रकारको कुराकानी चाहिँ यसरी सार्वजनिक रूपमा गर्नु उचित हुँदै होइन। त्यो यसको एक हिसाबले चाहिँ नि हुन त हामीले निर्माण गरेको संविधानमा प्रतिनिधि सभाको कार्यकालको बारेमा कुनै पनि किटानी व्यवस्था नभएका कारणले अनेक खालका व्याख्याहरू हुनु स्वाभाविक कुरा हो। यस्तो धेरै खालका व्याख्या भएको बेला सामान्यतया यसको निरूपण गर्ने एकमात्र उपाय भनेको अभ्यास हो। विगतको अभ्यास हेर्दाखेरि चाहिँ हामी 70 सालमा निर्वाचित भएका त्यो बेलाका संविधान सभाका सदस्यहरू रूपान्तरित व्यवस्थापिका संसदका सदस्यको रूपमा नोमिनेसनको अघिल्लो दिनबाट चाहिँ बिदा लिएका थियौँ। हाम्रो कार्यकाल सकिएको थियो। यस अर्थमा त्यो अभ्यासलाई पछ्याउँदाखेरि चाहिँ हाम्रो कार्यकाल चाहिँ अब असोजको 1 गते राति 12 बजेबाट सकिन्छ जस्तो मलाई लाग्छ। हामीले पहिला पनि गरेको अभ्यास त्यही नै हो। त्यस्तै माओवादी केन्द्रका सांसद देव गुरुङले कार्यकालको व्याख्याले प्रतिनिधि सभालाई रिक्तताको स्थितिमा लैजाने धारणा राख्नुभयो। रिक्तताको परिकल्पना गरेको देखिँदैन बिचमा चाहिँ होइन, तर निर्वाचन आयोगको व्याख्याले के गरिदियो भन्दाखेरि रिक्तताको दिशामा लयो होइन, रिक्तताको दिशामा लय त्यो संविधानको स्पिरिटसँग मेल खान्छ खाँदैन भन्ने कुरा आफ्नो ठाउँमा एउटा बहसको विषय छ भन्ने लाग्छ। चाहिँ खैर चाहिँ अब अहिले यो कार्यावधिले गर्दाखेरि यहाँको चाहिँ सुनवाई समितिको चाहिँ कार्यावधिको चाहिँ पनि आकर्षित हुने भाव हुनाले मात्रै प्रसङ्ग यहाँ जोडियो चाहिँ होइन, यहाँ जोडियो। अब यो अवस्थामा अब एउटा चाहिँ प्रश्न चाहिँ जस्तो 45 दिनको कुरा नियावलीमा जो 45 दिनको अवधिमा चाहिँ को कुरा जहाँसम्म छ त्यो 45 दिनको प्रश्न चाहिँ अब हुन त अब अदालतले के व्याख्या गर्ला त्यो आफ्नो ठाउँमा छ, तर मलाई लागेको चाहिँ संविधानको भावनालाई स्पिरिटलाई हेर्दाखेरि चाहिँ संविधानको चाहिँ तपाईँको 192 चाहिँ धाराले के भन्छ भन्दाखेरि संसद भएको अवस्थाको परिकल्पना गरेको छ। सुनवाई भनेर भनेको चाहिँ संसद भएको अवस्था अवधिको परिकल्पना हो भन्ने लाग्छ। संसद नभएको अवधिमा चाहिँ 45 दिनको कुनै अर्थ र उचित देखिँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सुनवाई समिति भनेको नै संसद भएको स्थितिको चाहिँ सन्दर्भको कुरा हो। न्यायाधीशका लागि सिफारिस भएका दीक्षित उच्च अदालत तुल्सीपुरकै मुख्य न्यायाधीश हुनुहुन्छ भने शर्मा उच्च अदालत जनकपुरका कायम मुकायम मुख्य न्यायाधीश हुनुहुन्छ। त्यस्तै पराजुली नेपाल ल क्याम्पसका प्राध्यापक हुनुहुन्छ। नेपालको 4 दिवसीय औपचारिक भ्रमणमा रहनुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी कमिटिका अध्यक्ष ली चाङसुले प्रधानमन्त्री शेरबहादुर देवासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको बताइएको छ। भेटमा प्रधानमन्त्री देवालले नेपाल र चीनबीच रहेको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाललाई चीनले गरेको सहयोगका बारेमा पनि भेटमा छलफल भएको परराष्ट्र मामिला सल्लाहकार अरुण कुमार सुवेदीले जानकारी दिनुभयो। गरेको सहयोगको बारेमा कुरा भयो, द्विपक्षीय सम्बन्धको बारेमा कुरा भयो, उहाँहरूको तर्फबाट पनि नेपाल चिनको परम्परागत सम्बन्धको बारेमा चर्चा गर्नुभयो, अहिले त्यति नै भनौँ न। ली चाङसुले बुधबार राष्ट्रपतिसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले नेपाल भ्रमणमा रहेका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चाङसुलाई दुई मुलुकबीचको रसागढी र तात्पानी नाका दशैं अघि नै खुलाउन आग्रह गर्नुभएको छ। COVID-19 को कारण देखाउँदै चीनले दुवै नाका बन्द गरेपछि नेपाली व्यापारीहरूको करोडौँ रकमका सामग्रीहरू बाटोमै अलपत्र परेका छन्। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले सोमबार बानेश्वरस्थित संसद भवनमा भएको द्विपक्षीय प्रतिनिधिमण्डल बीच भेटवार्ताका दौरानमा नाकाहरू छिटो खुलाउनका लागि चिनिया पक्षलाई आग्रह गर्नुभएको हो। सो क्रममा चिनिया जनकङ्ग्रेसका अध्यक्ष लीले आफूले नाकाहरू छिट्टै खुलाउनका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अध्यक्ष तिमल सिन्हाले
बेल्ट एन्ड रोड इनिसिएटिभ सँगै बहुपक्षीय साझेदारी र संसदीय साझेदारीमा जोड दिनुपर्ने बताउनु भएको थियो। त्यस्तै मंगलबार नै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ली चान्सोसँग भेटवार्ता गर्दै नेपाल चीन रणनीतिक साझेदारीबाट अपेक्षित लाभ हासिल गर्ने आशा गरेको बताउनु भएको छ। लीले दुई देशबीचको द्विपक्षीय भ्रमण आदान प्रदानले परम्परागत सम्बन्धलाई नयाँ उचाइमा राख्न कायम गर्ने बताउनु भएको थियो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधिमण्डल र नेपालको औपचारिक भ्रमणमा रहनुभएका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सोबिच भने भेटवार्ता भएको छ। भेटवार्तामा द्विपक्षीय हित र आपसी चासोका बारेमा छलफल भएको जनाइएको छ। अध्यक्ष लीको नेतृत्वमा छजना चिनिया उच्च अधिकारी, सुरक्षाकर्मी, सञ्चारकर्मी र अन्य स्टाफसहित 67 सदस्यीय प्रतिनिधिमण्डल रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अध्यक्ष ली भ्रमण सम्पन्न गरी यही भदौ 30 गते बिहिबार बिहान विशेष विमानबाट स्वदेश फर्कनुहुने कार्यक्रम छ। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणका क्रममा काठमाडौँका केही क्षेत्रमा यातायात प्रभावित भएका छन्। भ्रमणको दोस्रो दिन ली चान्सुको भेटघाटका कार्यक्रमका कारण यातायात प्रभावित भएको हो। ली चान्सुको सवारीमा सडक पूर्व रूपमा बन्द गर्दा अन्य स्थानमा पनि जाम हुन पुगेको थियो। ली चान्सुको सवारीमा सडक पूर्व रूपमा बन्द गर्दा अन्य स्थानमा पनि जाम हुन पुगेको थियो भने सवारी रुट भएका स्थानमा पैदल यात्रुले पनि शास्ति बेहोर्नु परेको छ। ली चान्सुको टोलीले मंगलबार संसद भवन बानेश्वरमा राष्ट्रसभाका अध्यक्ष गणेश तिमल सिन्हा र एमाले तथा माओवादीका नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। उहाँ बिहिबार स्वदेश फर्कने कार्यक्रम छ। सरकारले विश्व बैङ्कबाट प्राप्त हुने करिब 35 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि विश्व बैङ्कबाट प्राप्त हुने 275 मिलियन अमेरिकी डलर अर्थात् करिब 35 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। मन्त्री परिषदले प्रहरी वरिष्ठ उपरीक्षक निरञ्जन बेष्टलाई राष्ट्रिय सतर्कता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने निर्णय गरेको छ भने नेपाल र रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। बैठकले पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनु भयो। प्रहरी वरिष्ठ उपरीक्षक श्री निरञ्जन विष्टलाई राष्ट्रिय सतर्कता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, महालेखा परीक्षक श्री टङ्कमणि शर्मा बङ्गालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थानहरूको सङ्गठनको 24 औँ महाधिवेशनमा सहभागिता जनाउन स्वीकृति दिने, बेरुजु फर्चोट अनुगमन समितिको सचिवालयमा आर्थिक वर्ष 79-80 लागि राजपत्राङ्कित स्तरको दरबन्दी स्वीकृत गर्ने, विश्व ब्याङ्कबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब रु 35 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने, संयुक्त राज्य अमेरिकाको वासिङ्टन डिसीमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्री नेतृत्वको
प्रतिनिधिमण्डललाई स्वीकृति दिने। 2079 असोज 8-9 गते स्वीडेनको स्टकहोममा आयोजना हुने 14th एनआरएन युरोपियन रिजनल मिटिङमा सहभागी हुन कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको भ्रमण स्वीकृत गर्ने। सामाजिक सुरक्षा दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने। नेपाल र रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृत प्रदान गर्ने। जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष महासचिव श्री ली चाङसुको नेपाल भ्रमणको अवसरमा वार्ता गर्न प्रतिनिधिमण्डल गठन गर्ने। पोष्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृत दिने। किबुज हाई लेभल स्टडी भिजिट इन इजरायल कार्यक्रममा सहभागी हुन माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीलाई स्वीकृत दिने। मधेस प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृत दिने। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2079-80 लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने। जिल्ला समन्वय समिति प्युठानको जग्गा गौमुखी गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणको लागि स्वीकृत दिने। धन्यवाद। त्यस्तै मन्त्री परिषदले मधेस प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृति दिने निर्णय गरेको छ भने जिल्ला समन्वय समिति प्युठानको जग्गा गौमुखी गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ। नेपालमा थप 203 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1300 पीसीआर परीक्षणका क्रममा 87 जना र 3759 एन्टिजेन परीक्षणका क्रममा 116 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मङ्गलबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 126 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 2232 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नवौं राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मीले लगातार दोस्रो जित निकालेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा मंगलबार लुम्बिनी प्रदेशलाई 9 विकेटले हराउँदै आर्मीले लगातार दोस्रो जित निकालेको हो। वर्षाका कारण खेल 19 ओभरमा छोट्याइएको थियो। लुम्बिनीले दिएको 86 रनको सामान्य लक्ष्य आर्मीले 10 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 19 ओभरमा 9 विकेट गुमाएर 85 रन जोडेको थियो। त्यस्तै किर्तिपुर स्थित टियु मैदानमा मंगलबार कर्णालीले मधेस प्रदेशलाई 3 रनले पराजित गर्यो। कर्णालीले दिएको 115 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मधेस प्रदेशले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनायो। त्यसअघि पहिले ब्याटिङ गरेको कर्णाली प्रदेशले 20 ओभरमा अल आउट हुँदै 114 रन जोडेको थियो। त्यस्तै प्रतियोगितामा एनआरएनए स्पोर्ट्स एकाडेमी र सुदूरपश्चिम प्रदेश सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश बीचको खेल रद्द भएसँगै समूह बीबाट अन्तिम चारमा पुग्ने टोलीको तय भएको हो। मूलपानी क्रिकेट मैदान वर्षाको कारण खेल्न योग्य नभएपछि एपीएफ र सुदूरपश्चिम बीचको खेल टस समेत नभई रद्द भएको हो। खेल रद्द भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। त्यस्तै मूलपानी क्रिकेट मैदान वर्षाको कारण खेल्न योग्य भएपछि पुलिस र गण्डकी प्रदेश बीचको खेल पनि रद्द भएको छ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद असोज 28 कार्तिक 3 आयोजना हुनेछ। तर पुरुष क्रिकेट पनि अगाडि नै आयोजना भइरहेको हो। प्रतियोगितामा 3 विभागीय 7 प्रदेश तथा एनआरएनएको टोली गरी 11 टोलीको सहभागिता रहेको छ।
नेपाल टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको नयाँ वरियता अनुसार नेपालको टी20 वरियता यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 16 स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 16 स्थानमा रहेको थियो। नयाँ वरियतामा भारत शीर्ष स्थानमा रहेको छ, इङ्ल्यान्ड दोस्रो र दक्षिण अफ्रिका तेस्रो स्थानमा रहेको छ। यस्तै पाकिस्तान चौथो, न्युजिल्यान्ड पाँचौं, अस्ट्रेलिया छैटौं, वेस्ट इन्डिज सातौं, श्रीलंका आठौं, बंगलादेश नवौं र अफगानिस्तान दशौं स्थानमा रहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक आह्वान गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गतराजले बुधबारका लागि परिषदको 114 बोर्ड बैठक आह्वान गर्नुभएको हो। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयका सभाहालमा बैठक बस्ने जनाइएको छ। बैठकमा नौ राष्ट्रिय खेलकुद प्रतियोगिता र विभेद विषयमा छलफल हुने जनाइएको छ। गण्डकी प्रदेशमा आयोजना हुने नौ राष्ट्रिय खेलकुद असोज 28 कार्तिक 3 आयोजना हुनेछ, तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको छ।